मुख्यमन्त्री छान्ने जिम्मा प्रदेश संसदीय दललाई दिने एमालेको निर्णय सर्वसम्मत नभए निर्वाचनबाटै चयन गरिने राष्ट्रहितका लागि जीवन आहुति गर्नेहरूको सम्झनामा शहीद दिवस मनाइँदै एघार मुलुकमाथि लगाएको यात्रा प्रतिबन्ध अमेरिकाद्वारा खारेज उच्च सुरक्षा सतर्कता अप्नाइने डिभिजन टूको तयारीका लागि युएईमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीद्वारा अभ्यास खेलमा दुई रनको लक्ष्य दिलीपनाथको अर्धशतक नमस्कार कान्तिपुर डायरीका साथमा कमला र म पवन सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट नेकपा एमाले प्रदेशहरूमा सर्वसम्मत नभए निर्वाचनबाटै मुख्यमन्त्री छान्ने निर्णय गरेको छ वाम गठबन्धनमा सहमति जुटे अनुसार आफ्नो भागमा परेको मुख्यमन्त्री सभामुख र उपसभामुखको टुङ्गो लगाउन पार्टी कार्यालय धुम्बा राहीमा आज बसेको स्थायी समिति बैठकले मुख्यमन्त्री चयनको जिम्मा प्रदेश संसदीय दललाई दिने निर्णय गरेको हो पार्टी उपाध्यक्ष वामदेव गौतमका अनुसार मुख्यमन्त्री छान्न पार्टीको केन्द्रीय तहले दबाव नदिने नीति लिएको छ प्रदेश संसदीय दलको नेता सर्वसम्मत छान्न प्रयास गरिने त्यसो नभए निर्वाचनबाट टुङ्गो लगाउने निर्णय स्थायी समिति बैठकले गरेको नेता गौतमले जानकारी दिनुभयो चुनावका लागि प्रदेशभाको पहिलो बैठकपछि कार्यविधि बनाएर अघि बढ़ने उहाँले बताउनुभयो हिमालयले प्रदेश नम्बर एक तीन चार र पाँचमा प्रादेशिक सरकारको नेतृत्व गर्नेछ तर पाँच नम्बर प्रदेश बाहेक अन्यमा मुख्यमन्त्रीका आकांक्षी धेरै भएपछि स्थायी समिति बैठकले नाम तय गर्न सकेन प्रदेश नम्बर पाँचमा यसअघि नै शंकर पोखरेल संसदीय दलको नेता चुनिसक्नु भएको छ भागमा प्रदेश नम्बर एकको मुख्यमन्त्रीमा भीम आचार्य र शेरबहादुर शेरन राई र रा तीनमा अष्टलक्ष्मी साकिया र रा राजेन्द्र पाण्डे र रा चारमा पृथ्वी सुब्बा गुरूङ र किरण गुरूङले दावी प्रस्तुत गर्दै आउनु भएको छ त्यस्तै बैठकले यही माघ चौविस गति हुने राष्ट्रिय सभा निर्वाचनका मतदाताका लागि प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने भएको छ स्थानीय तहका प्रमुख र उप प्रमुखका साथै प्रदेशसभा सदस्यहरूलाई राष्ट्रिय सभा निर्वाचनमा मत खसाल्ने विधिबारे पनि प्रशिक्षण दिने निर्णय भएको नेता गौत ौतमले जानकारी दिनुभयो मुलुकको हितका लागि जीवन बलिदान गर्नेहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी आज शहीद दिवस मनाइँदैछ एकतन्त्र जहानीय राणा शासन विरूद्ध सङ्घर्ष गर्ने क्रममा उन्नाइस सय सन्तानब्बे सालमा शहीद शुक्रराज शास्त्री धर्मभक्त माथेमा गंगालाल श्रेष्ठ र दशरथ चन्दले शहादत प्राप्त गरेको दिनको सम्झनामा यो दिवस मनाउने गरिन्छ शहीद दिवसको अवसरमा गत दस गतेदेखि सप्ताहव्यापी कार्यक्रम भइरहेको छ साताव्यापी कार्यक्रमको अन्तिम दिन र आज रत्न पार्कको शान्ति बाटिकाबाट प्रभातखेरि निकालिएको छ दिवसका अवसरमा प्रधानमन्त्री शेरबहादुर देवालले लैन्चौरस्थित शहीद पार्कमा पुगी शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो साथै मन्त्री सरकारका उच्च पदस्थ अधिकारी जनप्रतिनिधि सुरक्षा निकायको ब्यान्ड टोली समेत शहीद स्मारक पार्कमा पुगी श्रद्धाञ्जली दिएका थिए यसैबीच मुलुक र जनताको हक अधिकारका लागि आफ्नो प्राण आहुति दिने शहीदको सम्झनामा दुई हजार बाह्र सालदेखि नै शहीद दिवस मनाउन थाले पनि हालसम्म कति शहीद घोषणा गरिए भन्ने एकिन तथ्याङ्क सरकारसँग नै छैन वर्तमान सरकारले एक सातामा सरकार मात्र एक सय मा बढीलाई शहीद घोषणा गरिसकेको छ आवश्यक मापदण्ड बिना हचुवाका भरमा शहीद घोषणा गर्दा वास्तविक शहीदप्रति अपमान महसुस भएको शहीद परिवारका आफन्तले गुनासो गरेका छन् राजनीतिक शुद्धिकरण भन्दै कंग्रेसका नेता कार्यकर्ताले प्रतीकात्मक अभियान शुरू गरेका छन् कृष्ण प्रसाद भट्टराई प्रतिष्ठानको आयोजनामा कंग्रेस नेता तथा कार्यकर्ताले सड़कमै जुत्ता पालिस गरेर पार्टी शुद्धिकरणको अभियान शुरू गरेका हुन् वानेश्वर चोकमा बसी कंग्रेसका नेता कार्यकर्ताले सर्वसाधारणको जुत्ता पालिस गर्दै राजनीतिक शुद्धिकरणका लागि नेतृत्वको ध्यान आकर्षण गराएका थिए अभियानमा नेताहरू चन्द्र भण्डारी धनराज गुरूङ सूर्य ढुङ्गेल दमनाथ ढुङ्गाना लगायतका नेताहरू सहभागी थिए भ्रष्टाचार अरासकता मौलाएको तथा पार्टीको आन्तरिक लोकतन्त्र नै मासिएको भन्दै अभियान शुरू गरिएको नेता चन्द्र भण्डारीले बताउनुभयो बीपी कोइरला गणेशमान सिंह कृष्ण प्रसाद भट्टराई जस्ता नेताहरूले अघि बढ़ाएको पार्टी पछिल्लो समय स्वेच्छचारी ढंगले अघि बढ़ेको र पार्टीमा डन प्रवृत्ति हावी भएको भन्दै शुद्धिकरण अभियान सञ्चालन गरिएको भण्डारीले बताउनुभयो पश्चिम नवलपरासीको पाल्नन्दन गाउँपालिकाका अध्यक्षलाई अज्ञात व्यक्तिले ज्यान मार्ने धम्की दिएका छन् अध्यक्ष प्रसाद गुप्ताले आफूलाई बारम्बार फोन मार्फत ज्यान मार्ने धम्की आएको भन्दै सुरक्षाको माग गरेका छन् एक सातादेखि अज्ञात नम्बरबाट फोन गरेर गोली हानी हत्या गर्ने धम्की आउन थालेपछि सुरक्षा व्यवस्था मिलाउन र धम्की दिने व्यक्तिको पहिचान गरी कार्यवाही गर्न गुप्ताले प्रहरी प्रशासनसँग माग गरेका छन् स्थानीय तहको निर्वाचनमा गुप्ता नेकपा माओवादी केन्द्रका तर्फबाट विजयी उम्मेद्वार हुन् जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रवक्ता डिएसपी मोहनबहादुर खाँडले घटनाबारे थप अनुसन्धान गर्ने बताउनु भएको छ सिराहाको अर्नामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ स एक त एकाउन्न एक सैतिस नम्बरको ट्र्याक्टर पल्टिँदा अर्नामा गाउँपालिका चारका अठार वर्षीय चालक दीपेन्द्र मण्डलको मृत्यु भएको प्रहरीले जनाएको छ माटो लिन जाँदै गरेको ट्र्याक्टर साँघुरो बाटोका कारण अर्नामा गाउँपालिका तीन लक्ष्मीपुरमा पल्टिएको प्रहरीले जनाएको छ कम्प्युटर एसोसिएसन अफ नेपाल क्यान महासंघको आयोजनामा गत माघ एघार गतेबाट सुरु सुबिसु क्यान इन्फोटेक दुई हजार अठार आज सकिँदैछ राजधानीको भ्रिकुटी मण्डपस्थित प्रदर्शनी हलमा सञ्चालन भइरहेको चौबिसौँ संस्करणको इन्फोटेकको पाँचौँ दिनसम्म दुई लाख एकानब्बे हजार नौ सय सत्रजनाले अवलोकन गरेको महासङ्घले जनाएको छ वर्षमा एकपटक सञ्चालन हुने प्रविधिको प्रदर्शनी क्यान इन्फोटेकमा नयाँ प्रविधिहरूलाई प्रदर्शन गर्न हार्डवेयरका साथै अतिरिक्त सञ्चार सफ्टवेयर आइटी स्टार्टअप र विश्वविद्यालय र कलेजका स्टलहरूलाई पनि समावेश गरिएको छ जारी इन्फोटेकमा सहभागी कम्पनी तथा डिस्ट्रिब्युसनहरूको अरूले ब्रान्डिङका साथै प्रडक्ट सेल्स र सर्भिसमा पनि प्रचार प्रसार गरिरहेका छन् प्रदर्शनीमा हार्डवेयर सेल्स तथा मेन्टेनेन्स पावर सोल्युसन्स मोबाइल एसेसरिज डि डिलर र डिस्ट्रुसर डिस्ट्रिब्युटर्स इन्टरनेट सेवा प्रदायक टेलिकम्युनिकेसन आइसिटी कलेज तथा ट्रेनिङ इन्स्टिच्युट सफ्टवेयर सोल्युसन्स पेमेन्ट सोल्युसन लगायत गरी दुई सय बाइस स्टल रहेको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसंग माघशुक्ल पूर्णिमाका दिन भोलि बेलुकी खग्रास चन्द्रग्रहण लाग्ने भएको छ बेलुकी पाँच बजेर पचपन्न मिनटमा चन्द्रमा उदाउने र बेलुकी छ बजेर छत्तीस मिनटमा कोणबाट ग्रहणले छुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ ग्रहणको मध्यकाल सात बजेर सत्र मिनटमा हुनेछ आठ बजेर सन्ताउन्न मिनटमा पश्चिमबाट ग्रहणको मोक्षकाल हुने अर्थात ग्रहण सकिने समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो शास्त्रीय बालक वृद्ध र रोगी बाहेकलाई भोलि बिहान आठ बजेर पचपन्न मिनटदेखि नै खाना निषेध गरिएको उहाँले बताउनु भयो धर्मशास्त्रीय मान्यता अनुसार भोलिको चन्द्रग्रहण वृष तुला र कुम्भ राशि भएकाहरूले मात्र समितिले स्वीकृत गरेका यस वर्षका पञ्चाङ्गमा मेष राशिलाई बेथा वृष श्री प्राप्ति मिथुन क्षति कर्कट घात सिंह खर्च कन्या लाभ तुला तुला सुख वृश्चिक मान नाश धनु कष्ट मकर स्त्री पीडा कुम्भ सुख प्राप्त र मीन राशिकालाई चिन्ताको योग रहेको समितिले जनाएको छ यस वर्षको चन्द्र ग्रहणमा खग्रास चन्द्रमा पृथ्वीको नसिकाउने र गेग्रोरियन पात्रो अनुसार एकै महिनामा दुई पटक पूर्ण चन्द्र देखिने ब्लू मून को योग परेको नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ यो दुर्लभ खगोलीय घटना एक सय बाउन्न वर्षपछिको पहिलो हो यसअघि ब्लू मुन सन् उन्नाइस सय छयासी मार्च एकतिस तारीकका दिन देखिएको सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले बताउनुभयो अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाले संवेदनशील मानिएका एघार मुलुकका शरणार्थीमाथि लगाएको प्रतिबन्ध हटाएको छ यद्यपि ती मुलुकका नागरिकले अमेरिका प्रवेश गर्न नयाँ सुरक्षा व्यवस्थाको सामना भने गर्नुपर्नेछ सा। उनीहरूमाथि कडा निगरानी गरिने अमेरि के अधिकारीहरूले जनाएका छन् आन्तरिक सुरक्षा मामिला सम्बन्धी मन्त्री क्रिस्चियन नेल्सनले शरणार्थीको मान्यता दिनु अघि सुरक्षा जोखिमबारे जाँच गर्ने समेत बताउनु भयो ट्रम्प प्रशासनले दस मुस्लिम बाहुल्य मुलुकसहित उत्तर कोरियालाई गत अक्टोबरमा प्रतिबन्ध लगाएको थियो इजिप्ट इरान इराक लिबिया माली सोमालिया साउथ सुडान सुडान सिरिया र इमनबाट शरणार्थीलाई अमेरिका प्रवेशमा रोक लगाइएको थियो गत तीन वर्षमा अमेरिका प्रवेश गर्ने शरणार्थीमध्ये मध्ये चालिस प्रतिशत ती एघार मुलुकका थिए भारतमा दुई करोड़ दश लाख बालिका विभावको इच्छा विपरी जन्मिएको सरकारी अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ छोराको इच्छा गर्ने दम्पतिबाट ती बालिकाको जन्म भएको अध्ययनको निष्कर्ष छ भारतीय अर्थ मन्त्रालयका अनुसार छोरा नजन्मिदासम्म सन्तान जन्माउने दम्पतिको संख्या अत्यधिक छ बुढको लिङ्ग पहिचान गरी छोरा जन्माउने गरिएकाले पनि छोरीहरूका लागि अवसरको कमी हुँदै गएको अध्ययनमा उल्लेख छ जन्म दर्ता भए पनि भारतको जनसङ्ख्या छ करोड़ तीस लाख महिला बेपत्ता छन् बुढको लिङ्ग पहिचान गैर कानूनी भए पनि त्यस्ता कार्यका कारण लिङ्ग पहिचान पछिको गर्भपतन भइरहेको सरकारी अध्ययन प्रतिवेदनमा उल्लेख छोरा जन्माउने उपायबारे फैलिने अपवाहबारे उल्लेख गर्दै भारतीय सरकारले पंजाब हरियाणा लगायत प्रदेशमा छोरा छोरी बीचको विभेद उच्च रहेको पाइएको जनाइएको छ अब खेल प्रसंग वर्ल्ड क्रिकेट लिग डिभिजन टूको तयारीका क्रममा संयुक्त अरब इमिरेट्स यूएई युएमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले पहिलो अभ्यास खेलमा स्थानीय लिस्ट ए टोलीलाई दुई सय सत्चालिस रनको लक्ष्य प्रस्तुत गरेको छ दुबईस्थित आईसीसी एकेडेमी ओवल वान क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपाल उनपचास ओभर तिन बलमा दुई सय छयालिस रनमा अल आउट भयो दिलीपनाथले साठी बलमा एकसठी रनको योगदान एक गर्दै टोलीलाई उत्कृष्ट सुरुवात दिलाएका थिए तर पुरानै शैली दोहोऱ्याउँदै नेपाली ब्याट्सम्यानहरू क्रिजमा लामो समय टिक्न नसक्दा नेपाल मध्यम स्कोरमा सीमित भयो एक्काइसौँ ओभरमा छयानब्बे रन हुँदा दोस्रो विकेटका रूपमा दिलीपनाथ आउट भएपछि नेपालको विकेट पतन सुरु भएको थियो आठौँ ब्याट्सम्यानका रूपमा क्रिजमा आएका करण केसीले विस्फोटक ब्याटिङ गर्दै सोह्र बलमा पैँतिस रन जोडेका थिए यस्तै रोहित कुमार पौडीले त्रिचालिस रनको योगदान गरे अनिल शाह एकतिस वसन्त रेग्मी एक एक्काइस पारस खाँडका बिस ज्ञानेन्द्र मल्ल अठार दिप्येन्द्र सिंह ऐरी र आरिफ शेख समान दुई तथा शक्ति गौचन एक रनमा आउट भए डिस्टेले जवाफी ब्याटिङ गरिरहेको छ सा। साताव्यापी अभ्यासका लागि युएई पुगेको टोलीले तिनवटा अभ्यास म्याच खेल्नेछ पारस खड्काको कमानीमा रहेको नेपाली टोली युए भ्रमणपछि माघ एक्काइस गते आयोजनास्थल नामिबिया जानेछ डिभिजन टूमा नेपालले आफ्नो पहिलो खेल माघ पच्चिस गते नामिबिया विरुद्ध खेल्नेछ पोखरामा जारी आहारा र गोलकप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा अहिले लक्ष्मी हुट्टाई मनाङ मर्सान्दी र विभागीय नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा भइरहेको छ पोखरा रंगशालामा पहिलो हाफको खेल जारी रहँदा दुवैतर्फबाट गोल हुन सकेको छैन मनाङ बाई पाएर अन्तिम आठमा प्रवेश गरेको हो भने पुलिसले झापा एघारलाई पराजित गरेको थियो आजको विजेताले सेमी फाइनलमा धरान फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ धरान त्रिभुवन आर्मीलाई पराजित गर्दै सेमी फाइनलमा पुगेको हो आजको खेलसँगै सेमी फाइनल समीकरण पूरा हुनेछ अर्कोलमा थ्री स्टार क्लब र उत्तर बढी क्लब बीच प्रतिस्पर्धा सा। कान्तिपुर डायरी समाप्त हुन्छ अपराह्न चार बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउनेछौ तबसम्मका लागि कमला र पवनलाई आज्ञा दिनुहोस् नमस्कार